आजको भिडियो हामी डिस्चार्ज टु फुल्ली सबमर्ज ओरिफिसको बारेमा कुरा गर्छौं। फुल्ली सबमर्ज ओरिफिस भनेको के भन्दाखेरि हामीले के गर्यौं भन्दाखेरि हामीले यहाँ फर्स्टमा हाम्रो एउटा रेक्टेंगुलर ट्याङ्क छ। यसमा हामीले के गरेका छौं भन्दाखेरि हामीले ओरिफिस यसरी फिट गरेका छौं। हाम्रो यो भनेको के हुने भयो ओरिफिस हुने भयो। अब फेरि हाम्रो डाउन स्ट्रिममा पनि के छ भन्दाखेरि अप स्ट्रिममा त हाम्रो पुरै पानी छँदैछ, डाउन स्ट्रिममा नि के छ भन्दाखेरि हाम्रो अर्को ट्याङ्क छ। अर्को ट्याङ्क यसरी छ हैन, यो पनि हाम्रो के छ हाम्रो यहाँसम्म चाहिँ यसको वाटर लेभल छ। यहाँसम्म यसको वाटर लेभल छ भनेपछि हाम्रो ओरिफिस भनेको त के छ यसमा हाम्रो फुल्ली सबमर्ज छ। डिस्चार्जको फर्मुला के हुन्छ हामीले यो एक्सप्रेसन चाहिँ हामीले निकाल्न गइरहेका छौं अनि डिस्चार्जको एक्सप्रेसन चाहिँ निकाल्न गइरहेका छौं। सो यसको लागि हाम्रो if an orifice has its whole side submerged under liquid so that it discharges a jet of liquid into the liquid of the same kind, then it is known as the fully submerged or drowned orifice. Consider a fully submerged orifice as seen in figure. हामीले fully submerged orifice कन्सिडर गर्यौं। हाम्रो H1 भनेको के हो? H1 भनेको हाम्रो यो माथि फ्री वाटर लेभल देखि हाम्रो ओरिफिसको टप स्ट्रिमको डिस्टेन्स हो। त्यसै H2 भनेको हाम्रो अप स्ट्रिमको जुन हाम्रो ट्याङ्क छ त्यसको फ्री वाटर लेभल देखि हाम्रो ओरिफिसको बटमको हिस्साको डिस्टेन्स हो। त्यस्तै क्यापिटल एच भनेको हाम्रो के हो? क्यापिटल एच भनेको हाम्रो अप स्ट्रिमको ट्याङ्क देखि डाउन स्ट्रिमको ट्याङ्कको फ्री वाटर लेभलसम्मको डिस्टेन्स भनेको हाम्रो के हो भन्दाखेरि क्यापिटल एच हो। लेट क्यापिटल एच भनेको हाम्रो के हो? हाइट अफ द वाटर अन अप स्ट्रिम साइड एबभ द टप अफ द ओरिफिस भयो। एच भनेको डिफरेन्स अफ द वाटर लेभल इन आइदर साइड अफ द ओरिफिस भयो। H2 भनेको हाम्रो के हो? हाइट अफ द वाटर अन अप स्ट्रिम साइड एबभ द बटम अफ द ओरिफिस भयो। B भनेको हाम्रो विड्थ अफ द ओरिफिस र CD भनेको हाम्रो के भयो? CD भनेको हाम्रो कोएफिसिएन्ट अफ द डिस्चार्ज भयो। अब हामीले एरिया अफ द ओरिफिस हेर्यौं भने हाम्रो यो एरिया अफ ओरिफिस भनेको हाम्रो सिम्पली के हुन्छ? यसको विड्थ भनेको हाम्रो B छ, यसको हाइट भने हाम्रो के हुने भयो? यहाँसम्मको हाइट भनेको H1, यहाँसम्मको हाइट भनेको हाम्रो H2। सो हाम्रो के हुने भयो? H2 - H1 हुने भयो। सो हाम्रो यसको एरिया भनेको के हुने भयो? B * H2 - के हुने भयो? हाम्रो H1 हुने भयो। सो एरिया अफ द ओरिफिस भनेको हाम्रो B H2 - H1 भयो। थ्योरेटिकल भेलोसिटी वाटर थ्रु द ओरिफिस भनेको हाम्रो के हुन्छ? √2gh हुन्छ। सो अब एक्चुअल भेलोसिटी अफ द वाटर भनेको फेरि हाम्रो के हुन्छ? CB √2gh हुन्छ। हाम्रो भेलोसिटी भनेको जहिले पनि 2gh हो, √2gh हो। र अब एक्चुअल भनेको चाहिँ के हुन्छ? हामीले कोएफिसिएन्ट एड गर्छौं। सो CB * के हुन्छ? हाम्रो √2gh चाहिँ हुन्छ। सिन्स इन दिस केस कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन इज 1, हाम्रो केसमा हाम्रो कोएफिसिएन्ट अफ कन्ट्र्याक्सन भनेको 1 छ। सो देयरफोर टेकिङ CD = CB, हाम्रो CD = हामी के गर्छौं? CB चाहिँ लेख्छौं। सो हाम्रो सिम्पली B भनेको के हुने भयो? B भनेको CD √2gh चाहिँ हुने भयो। अब हाम्रो डिस्चार्ज भनेको सिम्पली के हुन्छ? डिस्चार्ज भनेको हाम्रो एरिया इन्टु भेलोसिटी। सो हाम्रो के हुने भयो? B H2 - सो हाम्रो के हुने भयो? B * H2 - H1 * CD √2gh चाहिँ हुने भयो। अब हाम्रो Q भनेको के हुने भयो? Q भनेको सिम्पली CD * B H2 - H1 * √2gh चाहिँ हुने भयो। सम टाइम डेप्थ अफ द सबमर्ज ओरिफिस D इज गिवन इन्स्टेड अफ द H1 and H2। इन सच केस हाम्रो Q भनेको सिम्पली के हुन्छ? CD * B * D * √2gh चाहिँ हुन्छ। हाम्रो सिम्पली D भनेको चाहिँ H2 - के हो? हाम्रो H1 हो। कहिलेकाहीँ चाहिँ हाम्रो डेप्थ अफ द ओरिफिस दियो भने हाम्रो के हुने भयो? Q भनेको हाम्रो CD * B * D * √2gh चाहिँ हुने भयो। यो भनेको हाम्रो के भयो? यो भनेको हाम्रो फुल्ली सबमर्जको केस भयो। अब हामीले पार्शियली सबमर्जको केस हेर्यौं भने हाम्रो के छ? हाम्रो एउटा ट्याङ्क छ, यसमा हामीले के गरेका छौं? यसमा हामीले ओरिफिस फिट गरेका छौं हैन। यहाँबाट हाम्रो के जाने भयो? यसमा पानी वाटर जाने भयो हैन, वाटर जाने भयो। यो भनेको हाम्रो र हाम्रो डाउन स्ट्रिमको ट्याङ्क चाहिँ हाम्रो यहाँसम्म के छ भन्दाखेरि फुल छ, यहाँसम्म फुल छ। अब हामीले डाउन स्ट्रिममा हेर्यौं भने हाम्रो ओरिफिसको यति पार्टमा चाहिँ हाम्रो पानी छैन र हाम्रो यति पार्टमा चाहिँ के छ भन्दाखेरि पानी छ। सो यो भनेको हाम्रो के भयो? यो भनेको हाम्रो पार्शियली सबमर्ज ओरिफिस हुने भयो। अब हामीले H1 भनेको हाम्रो के भयो? H1 भनेको हाम्रो यो अप स्ट्रिमको ट्याङ्कको फ्री वाटर लेभलदेखि हाम्रो ओरिफिसको टप स्ट्रिमको डिस्टेन्स हाम्रो H1 हुने भयो, हाइट भनेको। त्यस्तै हाम्रो अप स्ट्रिमको ट्याङ्कको फ्री वाटर लेभलदेखि हाम्रो ओरिफिसको बटम स्ट्रिमको हाइट भने हाम्रो कति हुने भयो? H2 हुने भयो। र हाम्रो H भनेको के भयो? H भनेको हाम्रो दुईवटा ट्याङ्कको वाटर लेभलको डिफरेन्स भनेको हाम्रो के हुने भयो? H चाहिँ हुने भयो। इफ द आउटलेट साइड अफ एन ओरिफिस इज ओन्ली पार्शियली सबमर्ज अन्डर द लिक्विड, इट इज नोन एज द पार्शियली सबमर्ज। The upper portion behaves as an orifice discharging free, while the lower portion behaves as submerged orifice. The total discharge is determined by computing separately the discharge through the free and submerged portion. हामीले सिम्पली टोटल डिस्चार्ज निकाल्नको लागि Q भनेको चाहिँ हामीले के गर्छौं भन्दाखेरि Q1 + Q2 गरेर निकाल्छौं। अनि Q1 भनेको हाम्रो के भयो? Q1 भनेको चाहिँ हाम्रो फुल्ली सबमर्ज हुँदाफेरिको हैन, एउटा पार्ट हो त हाम्रो फुल्ली सबमर्ज छ, अर्को भनेको चाहिँ हाम्रो फ्री हुँदाफेरिको हैन, पानी नहुँदाफेरिको। देन एडिङ टुगेदर द डिस्चार्ज दस कम्प्युटेड। हाम्रो डिस्चार्ज थ्रु द सबमर्ज पोर्सन हाम्रो सिम्पली के हुन्छ? Q1 भनेको CD * B * H2 - H। H भनेको हाम्रो के हो? H भनेको हाम्रो अप स्ट्रिमको ट्याङ्कदेखि डाउन स्ट्रिमको ट्याङ्कसम्मको
हाम्रो जुन हाइट छ त्यो भनेको हाम्रो के हो, त्यो भनेको हाम्रो फ्री वाटर लेभलको हाइट छ, त्यो भनेको हाम्रो के हो भन्दाखेरि एच हो हैन। सो हाम्रो Q1 भनेको के हुन्छ, सबमर्ज पोर्सनको लागि हाम्रो डिस्चार्ज भनेको Q1 भनेको CD इन्टु B इन्टु H2 माइनस H इन्टु रुट अन्डर 2GH हुन्छ। एन्ड डिस्चार्ज थ्रु दि फ्री पर्सन भनेको हाम्रो के हुन्छ, हाम्रो Q2 भनेको 2/3 CD इन्टु B रुट अन्डर 2G H को पावर 3/2 माइनस के हुन्छ, हाम्रो H1 को पावर 3/2 हुन्छ। यसको डेरिभेसन भने हामीले अघिल्लो भिडियोमा गरिसक्यौँ हैन। सो हाम्रो डिस्चार्ज भनेको सिम्पली के हुन्छ, Q = Q1 + Q2 हुन्छ। सो हाम्रो के भन्नुभयो, Q भनेको CD इन्टु B H2 माइनस H इन्टु रुट अन्डर 2GH प्लस के भन्नुभयो हाम्रो 2/3 CD इन्टु B रुट अन्डर 2G इन्टु H को पावर 3/2 माइनस H1 को पावर 3/2 चाहिँ हुने भयो। अब नेक्स्ट भिडियोमा हामी यसको न्युमेरिकल प्रब्लम हेर्छौँ। सो सी यु इन नेक्स्ट भिडियो।